कि माथिबाट प्रेसर आइरहेछ, यो आइरहेछ, ऊ आइरहेछ। यो त प्रेसर भनेको हामी स्थानीय सरकारको हिसाबले हामीले पनि सहज गरिदिनु पर्ने हो। हामीले सँगै सरकारले सोध्नु पर्थ्यो कि तपाईको किसान, तपाईको बोर्डरमा जनताहरू छन् त हामीले पर्याप्त मल उपलब्ध गराउन सकिरहेको छैन। त्यहाँका किसानहरूले इन्डियाबाट चोरेर मल ल्याउँछन्, त्यो मल तपाईले कसरी सहज गराइदिनु पर्छ। किसानको नाममा सबभन्दा यो देशमा किसानलाई नै पीडा छ। किसानलाई मल ल्याउनु पर्ने, मल उपलब्ध गराउनु पर्ने, सिँचाइ उपलब्ध गराउनु पर्ने, किसानको बाली नालीको भाउ निर्धारण गर्नुपर्ने, त्यो कुनै किसिमको पहल कतैबाट कुनै सरकारबाट भएको छैन। त्यो मेन व्यापारीहरू आएर हाम्रो सामानहरू, यहाँ किसानको सामानहरू थोक बजारबाट उपलब्ध गरोस् र तिनीहरू त्यहीँबाट बिक्री वितरण गर्न पाओस्। त्यो किसिमको हामीले यसलाई पनि हामी थोक बजारको व्यवस्थापन गर्न पनि हाम्रो पहल सुरु छ। सँगै सरकारले दिनुपर्ने, त्यो अहिलेसम्म सँगै सरकारले त्यसमा पहल गरेको छैन। त्यो पैसा पनि सँगै सरकारले पठाउनु पर्ने, अब कहाँ गएर हराएको छ त्यो वास्तै छैन सँगै सरकारको मन्त्रीहरूलाई। हामीले सुरुवात गरेको लगभग 3 महिना भइसक्यो, ठेकदारले आजसम्म पैसा पाएको छैन। ठेकदार रोइरहेछन्, तर सँगै सरकारले स्वास्थ्य मन्त्रालयमा सोद्धाखेरि स्वास्थ्य मन्त्रालयले भन्छ मैले अर्थ मन्त्रालय बजेट फाइल पठाइदिएको छु। अर्थ मन्त्रालयले भन्छ अर्थ सचिव हराएको छ अरे। अर्थ सचिव भन्छ के भन्छन् अर्थ मन्त्रीज्यूको फाइलमा छ अरे। यो फाइल भनेको अर्थ सचिव र अर्थ मन्त्री या स्वास्थ्य मन्त्रालयमा यही अलमल भएर कसरी हामीले दिगो विकासको चाहना राख्ने, त कहाँबाट परिवर्तन आउँछन्। जुन फाइल 3-3 महिना एउटा मन्त्रालयमा झुन्डिएर बस्छन् अनि त्यसलाई परिवर्तन भन्छ, केमा परिवर्तन ल्याउन सक्छ यिनीहरूले। त्यसकारण मलाई लाग्दैन जो जोगी आए पनि त्यही कान चिरेको जोगी नै आउँछन्। यो सरकारको काम यो भएन, त्यो सरकारको यो काम भएन, यो जनताले मलाई भोट दिएन, यो पार्टीले मलाई जिताएन भनेर त्यो बहाना लगाउनु बेकार हो। इमर्जेन्सी पनि स्टार्ट गरेको छ र प्रत्येक स्वास्थ्य चौकीमा हामीले अब एउटा एमबिएस डाक्टरलाई हप्तामा 2 दिन कमसेकम सबै स्वास्थ्य चौकीहरूमा गएर त्यहाँका जनताको कस्तो किसिमको रोग छन्, बिरामी छन्, त्यसलाई पहचान गरेर त्यसको इलाज कहाँ गर्ने। अध्यक्ष, ग्रामीण खबरमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालमा हुनुहुन्छ, यो सुखद अवसर कसैलाई मात्रै जोड्छ। जुन तपाईले दोस्रो कार्यकालको दौरान आइरहँदाखेरि पहिलो कार्यकालमा त आफैले समीक्षा गर्दाखेरि कतिको सफल मान्नुहुन्छ? अब यो पहिलो कार्यकालको सफलता त जनताले देखाइदियो दोस्रो कार्यकालमा कि म कति सफलता भएँ, कति असफलता भएँ भनेर जनताको म्यान्डेटले दोस्रो कार्यकाललाई म्यान्डेट दियो मलाई, त्यसले देखाइदियो। पहिलो कार्यकालको 5 वर्षमा हजुरले गर्नुभएको विकास निर्माण या स्वास्थ्य सेक्टरमा, शिक्षामा, कृषिमा लगायतका यथावत विषयहरूमा ठोस रूपमा यसो अहिले दर्शकहरूलाई या हजुरले नै यसो समीक्षा गर्दाखेरि मैले यो बुदागत रूपमा गरेँ कि जुन आवश्यक थियो, मैले यसरी क्वेसन गरेँ भने, प्रश्न गरेँ भन्ने कसरी उत्तर दिनुहुन्छ? अब सबभन्दा पहिले त तपाईँलाई म एउटा के सम्झाउन खोजेको छु भनेदेखि 2074 सालभन्दा पहिले हाम्रो हरिनगर गाउँपालिका 2074 सालमा जब संविधान संहिता लागू भइसकेपछि, संविधान व्यवस्था भइसकेपछि संविधान अनुसार गाउँपालिकाहरू बन्यो र 2074 सालभन्दा पहिले हरिनगर गाउँपालिकाको अवस्था र अहिलेको अवस्थामा कति फरक छ यहाँका जनताहरूलाई
अनुभव भइराखेको छ। जस्तो अब तपाईको हामीले 2074 सालमा चुनाव जितेर आइसकेपछि पहिलो वर्षमा हामीलाई सबभन्दा पहिले चुनाव जित्ने बित्तिकै हामीले बाढीले छ्यापियो र त्यसपछि बाढीबाट हामी जब निक्लेपछि हामीले हरिनगर गाउँपालिकाको अवस्था यस्तो थियो, हामीलाई दुर्गम लाग्थ्यो। एउटा वार्डबाट अर्को वार्ड जानको लागि यो साबिकको 5टा गाउँ विकास एक ठाउँ पारेर गाउँपालिका बनेपछि अब सबै हाम्रो 7वटा वार्ड भएपछि साबिकको 5टा गाउँ विकास र हाल अहिले 7वटा वार्ड छन् र एउटा तत्कालीन गाउँ विकासको र अहिले हाल वडा स्तर भइसकेपछि एउटा वार्डबाट अर्को वार्ड जानको लागि मान्छेले घन्टौँ 2 घन्टा लाग्थ्यो, एकदम दुर्गम लाग्थ्यो। त्यसलाई हामीले कमसेकम सहज गरिदिए। त्यसलाई पहिलोचोटि हामी 2074 सालमा निर्वाचन जितेर आइसकेपछि सबभन्दा पहिले हरिनगर गाउँपालिकाको के सोच भयो भनेदेखि बाटो छैन। अब त्यो बाटो नभएको कारणले किसानलाई पनि समस्या छ, शिक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि पनि समस्या छन्। त्यसपछि तपाईको स्वास्थ्यमा पुग्नको लागि त्यहाँ स्वास्थ्य चौकीसम्म जानको लागि मान्छेले समस्या छन्। किसानलाई खेतको उत्पादन गर्ने जिनिसहरू ल्याएर थन्काउनको लागि पनि समस्या छन्। विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल जानको लागि बाटो छैन। त सबभन्दा पहिले हरिनगर गाउँपालिकाले 7वटा बाटोको एउटा रेखाचित्र बनायो र त्यो 7वटा बाटोमा तपाईलाई जस्तो अहिले बसन्तपुर नहरदेखि घुस्की बोर्डरसम्म हामीले बनाए पिच, जो लगभग तपाईको 5.5 किलोमिटर छन्। त्यस्तै गरेर तपाईको बसन्तपुरदेखि अर्नमा हुँदै घुस्की बजारसम्म जोड्ने 3.5 किलोमिटरको बाटो, त्यसलाई पनि हामीले रिङ रोडको रूपमा लिए। त्यस्तै गरेर घुस्की बजारदेखि देवानगञ्जसम्म जोड्ने बाटो जो विराटनगरसँग डाइरेक्ट लिङ्क छ, त्यो बाटोलाई हामीले पिचमा ल्याए र त्यो पनि बन्ने करिब भइसकेको छ, थोरै बाँकी छन्। त्यहाँ मुद्दाका कारणले अलिकति विवाद भएर हामीले त्यहाँ अलि अप्ठ्यारो पर्यो। त्यस्तै गरेर बसन्तपुरबाट हामीले हरिनगर जाने तपाईहरुले हेर्नुभएको होला, यहाँका जनताले हेर्नुभएको होला त्यतिखेर कि करिब तपाईको 20 फिट गहिरा थियो, जो बाटोबाट मान्छेहरूलाई कति मुस्किल थियो। त्यो मुस्किललाई हामीले टारेर बसन्तपुरदेखि हरिनगर बाटोलाई हामीले पिच आज त्यहाँ मान्छेहरूले जावत आवत गर्न कति सहज भएको छ। भनेको त्यतिखेर स्कुलहरू पनि हामीले शिक्षामा विभिन्न किसिमका विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा डिजिटल सिस्टमबाट पढाउनुपर्छ अबको युगमा भनेर त्यो किसिमको हामीले सुरुवात गरे। त्यतिखेर किसानहरूलाई पनि हामीले बोरिङको सिँचाइ गरेर किसानहरूलाई यहाँका अब सिँचाइको अवस्था नाजुक छन्, यहाँ पानीको अवस्था नहरको सिँचाइबाट पानी आउन सकिरहेको छैन। त्यसकारण यहाँ सिँचाइको लागि पनि हामीले त्यतिखेर बोरिङहरू व्यवस्थापन गरेर प्रत्येक वार्डमा 10टा 12टा 15टा वार्ड कति हुन्छ त्यो हिसाबले हामीले बोरिङहरू वितरण गरेर जनताको पानी सिँचाइको व्यवस्थापन गरे। त्यस्तै गरेर अब के भन्छन् स्वास्थ्यको क्षेत्रमा हामीले गरिब मान्छेहरूलाई जुन बिमा हुन्छ स्वास्थ्य बिमा, उनीहरूलाई पैसा नभएको मान्छेहरूलाई हामी स्वास्थ्य बिमा त्यो 3-4 प्रकारका जातिहरूलाई हामीले व्यवस्थापन गरे। 2074 भन्दा पहिले हरिनगर गाउँपालिका प्रशासनिक भवन थिएन। प्रशासनिक भवनको लागि जग्गा थिएन। जग्गा पनि हामीले त्यतिखेर मान्छेसँग उसलाई के भन्छन् निशुल्कमा हामी गाउँपालिकाको नाउँमा पास गराएँ। लगभग मेरो कार्यकालमा 1 बिघा 5 कट्ठा जग्गा हरिनगर गाउँपालिकाले त्यो विभिन्न कार्यालयहरूको नाममा राख्ने नाममा हामीले गाउँपालिकाको सम्पत्ति जोडिदिएको त्यतिखेर। र खोलाको पारी एउटा बस्ती छ, त्यहाँका जनताहरूले विद्युतीयमा पहुँच थिएन, त्यहाँ बिजुलीको अवस्था एकदम मुस्किल थियो। त्यहाँका मान्छेहरूले त्यहाँको बस्तीका 3टा वार्ड साबिकको 3टा वार्ड पर्थ्यो। त्यहाँका जनताहरूले बिजुली कहाँ कसरी जलाइन्छन्, बिजुली के हो भनेर त्यहाँ थाहा थिएन। त्यहाँ बिजुली बत्तीको व्यवस्थापन गरे। त्यहाँ उप स्वास्थ्य चौकी हामीले त्यहाँका जनतालाई नजिकबाट सेवा लिन सकिन्छ भनेर त्यहाँ स्वास्थ्य
चौकी पनि हामीले त्यहाँ स्थापना गरे भनेको विभिन्न उसमा त्यतिखेर 2074 को 79 सम्ममा हामीले विभिन्न सेक्टरमा पैसा खर्च गरेर यहाँका जनताहरूलाई जुन किसिमको सेवा दिनुपर्ने थियो त्यो हामीले दिएर सबभन्दा बढी हामी भौतिकमा काम गरें, भौतिक निर्माणका कामहरू हामी गरें। जो निर्माणको कामबाट आज जनताले सहज तरिकाले 5 देखि 7 मिनटमा अहिले सदरमुकाम हरिनगर गाउँपालिकाको सदरमुकाम भनेको अहिले हरिनगर नै हामी भनौँ हरिनगर, त्यसलाई कुनै पनि वार्डबाट यस्तो अहिले नजिक भएको छ कि त्यहाँ अब बसन्तपुरबाट पनि 7 मिनट 8 मिनट लाग्छन्, भुस्कीबाट पनि 5-7 मिनट 8 मिनट लाग्छन्, गौतमपुरबाट पनि 5-7 मिनटमा गाउँपालिका पुग्न सकिन्छ। दक्षिण बेल्टमा तपाईको 2टा नदीको पानीले बाढीको चाप हुन्छ यहाँका जनताहरूलाई। पानीको कारणले बाढीमा 2-3 महिना यहाँको जनताहरूलाई बडा गाह्रो पर्छन्। त्यसको मध्यनजर राखेर हामीले त्यो पुलहरू पनि राखेँ र पुलबाट हामीले जब पुलहरू निर्माण गरेँ त्यसपछि यहाँका जनताहरूलाई त्यो बाटोहरू सहज भयो र अहिले आवाज जावत गर्न कुनै कठिनाइ छैन। त्यो किसिमको हामीले 5 वर्षमा हामीले गरेका कामहरू धेरै गिन्ती गराउने कामहरू छन्, जो नमुना कामहरू छन्। त्यो नमुनाको कामको आधारमा मलाई 2078 सालमा नेपाल सरकारले सिफारिस गरेर राष्ट्रपति सामान्य राष्ट्रपतिबाट मैले सम्मान पनि पाएँ। र अब 5 वर्ष जुन यो भोलिको लागि यहाँको तयारी के हरिनगर गाउँपालिका लाई केमा अझ आवश्यकता छ र डेभलप गर्नुपर्ने देखिन्छ हजुरको नजरमा? अब हामीले यो मोटामोटी तपाईले भने अनुसार नै मैले 5 वर्षमा धेरै कामहरू गरेँ र केही कामहरू अधुरा पनि थियो र अधुराको लागि मैले जनतासँग म्यान्डेट मागेँ र मलाई जनताले म्यान्डेट दियो र त्यो अधुरा कामहरू जस्तो अब हरिनगर गाउँपालिकामा तपाईको शिक्षा, स्वास्थ्य र कृषि यो 3टा कुरालाई हामीले बढीभन्दा बढी हामीले यसपालि यो हरिनगर गाउँपालिकाले दोस्रो कार्यकालमा मैले ठानेको छु। यो 3टा को जसरी हामीले भौतिक निर्माण बाटोघाटोमा जसरी अभियानको रूपमा हामीले काम गरेँ 5 वर्ष, त्यसरी नै अब यो 3टा सेक्टरमा हामीले जब काम गर्छौं र यहाँका जनताले सायद लाग्छ 84 मा यहाँका जनताले हरिनगर गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषिमा यो कुराहरूलाई यसको एउटा अर्कै पहिचान आउँछन्। त्यसको लागि अब अहिले तपाईको यो हामी चुनाव जित्ने बित्तिकै हामीले अहिले स्वास्थ्यमा 15 बेडको हस्पिटल नेपाल सरकारले जुन बजेट विनियोजन गरेको थियो त्यसलाई हामीले सुरुवात गरेका छौं। त्यसमा हामीले लगभग दोस्रो तल्लामा हामी पुगिसकेका छौं र प्रशासनिक भवन आफ्नो भवन नभएको कारणले हरिनगर गाउँपालिकाले भवन पनि अब आफ्नै बनाउँदै छन् र सानो सानो जति पनि प्राथमिक स्कुलहरू को कम्पाउन्ड वालहरू थिएन, सबै कम्पाउन्ड वालहरू यसपालि हामी सुरुवात गरेका छौं घेराबेरा गर्नको लागि। किनभनेदेखि अब शिक्षामा हामीले अलि राम्रोसँग दिनुपर्छ, पहुँच पुर्याइदिनुपर्छ भन्ने स्थानीय सरकारको हिसाबले अब किसानको लागि यहाँ हामीले विद्युतीय प्रणालीबाट सिँचाइको व्यवस्थापन गर्नको लागि हामीले योजना बनाइराखेको छु। यहाँका जनताले अब नहरको पानीबाट सिँचाइ हुन सक्दैन, यहाँ नहरको पानीले बडा गाह्रो भइरहेको छ। त्यसको लागि अब विद्युतीय प्रणालीबाट, किन डिजल पेट्रोलको भाव आकाशीय भएको छ र सबभन्दा समस्या यहाँका किसानहरूलाई मलको समस्या छन्, मल पाइरहेको छैन। जुन मल सँगै सरकारले व्यवस्था गर्नुपर्ने त्यो मल पर्याप्त रूपमा आएको छैन। यो एउटा पकेट एरिया हो किसानको लागि। किसानले भरिएको यो हरिनगर गाउँपालिका छन्। यहाँ तरकारीहरू उत्पादन हुन्छ, गेहूँ हुन्छन्, धान हुन्छ, मकै हुन्छ। मलको कुरो उठाइहाल्नु भयो अध्यक्ष। अहिले गेहूँको सिजन छ, मकैको सिजन छ, यो बेलामा मल अलि बढी नै चाहिन्छ। के छ यो हरिनगर गाउँपालिकामा किसानहरूको लागि मलको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब यसमा यसो छ, नेपाल सरकारले जति हामीले छुट्याएर दिन्छ त्यसले हामीले प्रत्येक वार्डमा
हामीले वार्ड अध्यक्षहरू मार्फत किसानलाई जति छन् त्यति आधारमा हामी बाँडिरहेको छौँ। अब रह्यो कुरा यसमा अब किसानले त्यो अनुसारले सन्तुष्ट भएको छैन, पुगिरहेको छैन। किनभनेदेखि यहाँ कमसेकम तपाईँको 100 बिघामा तपाईँले तरकारी खेती छन्, 500,000 बिघामा मकै खेती छन्, 400-500,000 बिघामा लगभग गेहूँ खेती छन्। यहाँ किसानहरूले खेती नै गर्छन् र खेतीको आधारमा जुन किसिमले केन्द्र सरकारले मल पर्याप्त रूपमा दिनुपर्ने थियो त्यो पर्याप्त रूपमा किसानहरूले मल प्राप्त गर्न सकिरहेको छैन। त्यो ठुलो विकराल रूपमा यो मलको कारणले किसानहरूले अहिले दुखोसो पोखिराखेको छ र हामीले यहाँबाट कसरी व्यवस्थापन गर्ने, यो व्यवस्थापन गर्नको लागि सँगै सरकारबाट अलिकति पहल हुनुपर्छ। यसलाई कसरी व्यवस्थापन गर्ने, नेपालको जनता यसलाई कृषि प्रधान देश भन्छन्, तर कृषि प्रधान देशमा सँगै सरकारको जो नेताहरू छन्, माथि मन्त्रीजीहरू छन्, जो एमपीहरू छन्, तिनीहरूले हामीले कृषि प्रधान देश भन्छौँ र कृषि प्रधान देशमा के चाहियो किसानहरूलाई त्यो किसिमको व्यवस्थापन आजसम्म भएको छैन, भइरहेको छैन। त्यसको लागि किसानहरूलाई मर्कामा परेको छ। किसानहरूलाई मलमा जुन किसिमको बढीभन्दा बढी मल उपलब्ध गराइदिनु पर्ने त्यो आजसम्म उपलब्ध भएको छैन। पर्याप्त रूपमा आउनुपर्ने मल आएको छैन, थोरै मल आउँछन् र हामीसँग किसानहरू धेरै छन् र पुगिरहेको छैन। जसलाई 5 बिघा खेती गरिरहेछ, 10 बोराको उसलाई काम छ भने उसलाई हामीले 2 बोरा उपलब्ध गराएको छौँ। हामी कहाँबाट व्यवस्थापन गर्न सक्छौँ? यो त सँगै सरकारले व्यवस्थापन गर्नुपर्ने हो। त्यो हामीले पनि पीडा छ, हामी पनि पीडा किसानको बुझिरहेको छु, तर हामीले त्यसलाई सकिरहेको छैन गर्नको लागि। त्यो गर्ने काम सँगै सरकारको हो। त्यो उपलब्ध गराइदिएपछि हामीले किसानलाई सहज तरिकाले वितरण गर्न हामी तयार छौँ, हामी गरिरहेछौँ। जस्तो यो सीमासँग जोडिएको, भारतीय सीमासँग जोडिएका यो पालिकाहरूका किसानहरूले प्राय भारतीय मलमै निर्भर हुनुपर्ने अवस्था विगतदेखि नै छ। तर अहिले आएर चाहिँ बोर्डर निकै नै टाइट भएको किसानहरूको गुनासो पनि छ। किन भन्दाखेरि नेपाल सरकारले मल चाहिँ आपूर्ति गर्न सकिरहेको छैन। तर पारीबाट जुन मल आउँथ्यो त्यो पनि अहिले रोकिएको अवस्था छ। अहिले मल नपाएर चाहिँ कसरी उब्जनी लिने भन्नेमा चिन्तामा किसानहरू छन्। यो यस्तो गुनासोहरू कतिको हजुरहरूसँग र हजुरहरूले के पहल गर्नुभयो? होइन, यसमा धेरै गुनासोहरू छन्। यसमा एउटा सुरक्षाको नाउँबाट, अवैध सामानको नाउँबाट किसानलाई दुख दिइरहेछन् अहिलेको सरकारले। किनभनेदेखि दिनहुँ अहिले जुन किसानहरूले खुला बोर्डरको कारणले हामीसँग मल उपलब्ध छैन, किसानहरूले मल पारीबाट धेरै दुख खेपेर त्यहाँको डन्टा खाएर, त्यहाँको एसएसपीहरूको डन्टा खाएर मल यहाँ नेपाल ल्याउँछन् र नेपालका प्रहरीहरूले, नेपालका सरकारले जुन किसिमको अहिले सुरक्षा बोर्डरहरूमा टाइट गर्ने अवस्था ल्याएको छ। हामीले यो भन्दिनँ विलेकिया सामानहरूलाई तपाईँहरूले नसमात्नुहोस्, जुन अवैध काम गर्ने मान्छेहरू छन् त्यसलाई समात्नुपर्छ। त्यो राजस्व हाम्रो छल्ने मान्छेहरूलाई हामीले छोड्नु हुँदैन। तर त्यसको नामबाट किसानलाई दुख दिइरहेछन्। किसानले जुन मल ल्याउँछन् त्यो मल समातेर पुलिसले अहिले पठाइरहेछ। त्यो पठाउँदाखेरि किसानले धेरै मर्कामा परिरहेछ। दिनहुँ यस्तो किसिमको कुराहरू अहिले आइरहेका छन् र योभन्दा पहिले त्यस्तो थिएन। योभन्दा पहिले किसानहरूले मल ल्याउँथ्यो र मलबाट सहज हामीले गराइरहेको थिए। अहिले त्यो किसानहरूले पनि पारीबाट कति मुस्किलले त्यहाँ इन्डियाबाट चोरेर पुलिसहरूको आँखा छलेर ल्याउँछन् र नेपाल आइसकेपछि जब किसानले आफ्नो खेतीमा लाग्छन् त्यतिखेर पुलिसले समातेर त्यसलाई, किनभने यो अवैध काम हो, यसलाई गर्न मिल्दैन भनेर एउटा बहाना लगाएर अहिले त्यो धमाधम पुलिसहरूले दुख दिएर मलहरू समातेर पठाउन गरिरहेछन् कि माथिबाट प्रेसर आइरहेछ, यो आइरहेछ, ऊ आइरहेछ। यो त प्रेसर भनेको हामी स्थानीय सरकारको हिसाबले हामीले पनि सहज गरिदिनु पर्ने हो। हामीले सँगै सरकारले सोध्नु पर्थ्यो कि तपाईँको किसान, तपाईँको बोर्डरमा जनताहरू छन्, त हामीले पर्याप्त मल उपलब्ध गराउन सकिरहेको छैन। त्यहाँका किसानहरूले इन्डियाबाट चोरेर मल ल्याउँछन्, त्यो मल तपाईँले कसरी सहज गराइदिनुपर्छ, जनताले सहज तरिकाले कसरी उपलब्ध हुन सक्छन्, त्यसमा तपाईँहरूले सहजकर्ताको भूमिका गरिदिनुहोस् भनेर स्थानीय सरकारलाई, बोर्डर किनारका स्थानीय सरकारहरूलाई सँगै सरकारले यस्तो किसिमको एउटा अवधारणा ल्याइदिनु पर्थ्यो र त्यसमा सुझाव सल्लाह लिनु पर्थ्यो। केही सुझाव सल्लाह नलिकन एकबाहेक तपाईँको के गरेको छ भनेदेखि अवैध
व्यापारको नाममा यो किसानलाई दुख दिइरहेछ। एक त किसानहरू त्यसै पनि पिल्सिएको अवस्थामा छ, एक त महँगोमा मल खरिद गर्छ, मल पनि त्यो पनि पाउँदैनन् र आफ्नो बारीमा भएको उत्पादन यहाँ निकाल्ने बेलामा पारीबाट तरकारी नै आइदिन्छ, यहाँ सस्तोमा बेच्नुपर्ने एउटा बाध्यताको बिचमा यो एउटा स्थानीय सरकारको लागि पनि चिन्ताको विषय र यसमा मलाई लाग्छ किनभने अब उहाँहरूको सबभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो। धेरै नै आशावादी मैले पाएँ किसानहरूसँग यसो कुरो गर्दाखेरि। र बाँकी अब सिँचाइकै सवालमा अहिले अब विद्युतीकरण गरेर किसानहरूलाई सिँचाइ उपलब्ध गराउने भन्ने यहाँले भनिरहँदाखेरि अहिले के छ यो हरिनगर गाउँपालिकामा सिँचाइमा कतिको काम गर्नुभएको छ? होइन, अब हाम्रो अहिले तपाईँको किसानको कुरा त म अघि नै भनिसकेँ। किसानको नाममा सबभन्दा यो देशमा किसानलाई नै पीडा छ। किनभनेदेखि मैले बुझेअनुसार म तपाईँलाई के भन्छु भनेदेखि म 2049 सालदेखि लगातार स्थानीय तहमा काम गरेको मान्छे हुँ। मैले गाउँ विकासमा पनि 2 अवधि उपाध्यक्षको पदमा बसेर काम गरेको मान्छे र एउटा किसानको छोराको हैसियतले सबभन्दा यो देशमा कृषि प्रधान देश भनेको र कृषि प्रधान देशमा यो नाम राख्ने, बोर्डमा राख्ने नाम र कृषि प्रधान देश भनेर अन्तर्राष्ट्रिय अरू विदेशीहरूसँग यो कृषि प्रधान देश हो, यसलाई हामीले केही न केही दिनुपर्छ भन्ने जुन ढोकसला यिनीहरूले गरिरहेछ त्यो ढोकसलाहरू मात्रै हो। तर किसान अहिले धेरै मार्कामा छ, किसानलाई धेरै दुःख छन्। किसानलाई अब किसानको नामबाट किसानलाई मल ल्याउनु पर्ने, मल उपलब्ध गराउनु पर्ने, सिँचाइ उपलब्ध गराउनु पर्ने, किसानको बाली नालीको भाउ निर्धारण गर्नुपर्ने, त्यो कुनै किसिमको पहल कतैबाट कुनै सरकारबाट भएको छैन। न प्रदेश सरकारबाट भएको छ, न सङ्घीय सरकारबाट भएको छ। यो स्थानीय सरकारको हिसाबले हामीले त्यस्तो गर्ने हामीसँग त्यो ऊ छैन, उपायहरू छैन। अब उल्टै पुलिसले लगाएर त्यो मल पक्रेर अनि भन्सार पठाइदिने, त्यस्तो किसिमको अहिले जुन देखा परेको छ त्यस्तो यो त मलाई लाग्दैन यो अहिलेको सरकार र जुन किसिमको काम गरिरहेछ किसानको भलाइको काम होइन यो। म आग्रह गर्न चाहन्छु कि हाम्रो संसदहरूले यस्तो कुराहरू सदनमा उठाओस् कि किसानको समस्याहरू हामीले जब नेपालमा मल उपलब्ध गराउन सकिरहेछन् भनेदेखि भारतबाट हामी किसानहरूले मल ल्याउँदाखेरि पुलिसले धरपकड गरेर एउटा अवैध कारोबारको नाउँमा जुन किसानहरूले दुःख दिइरहेछ त्यसमा सदनमा आवाज उठोस् कि आग्रह गर्न चाहन्छु कि प्रदेश सरकार अहिले भर्खर निर्वाचन जितेर आएको छ, सङ्घीय सरकारको भर्खर सदन अब चालु हुन्छ, त्यो सदनमा यो कुराहरू उठोस्। म आग्रह गर्न चाहन्छु यो सदनमा यो कुरा उठोस्, जोरदार साथ उठोस् नेपालका किसानहरूको लागि। डिपिआरको कुरो अध्यक्षजीले गर्नुभयो। अहिले विद्युतीकरणको लागि हामी डिपिआरमा गइरहेछौँ। पहिला चाहिँ अब सर्वे गरेर चाहिँ कहाँ आवश्यकता छ त्यो हिसाबले पूर्ति गर्ने सवालमा एउटा भयो। अब यो कृषि बजारीकरणको सवालमा, भण्डारणको सवालमा पालिकाले के गरिरहेछ? होइन, अब यो मैले भनिसकेँ अघि नै, हामीले यो गरेर हामीले अब एउटा हरिनगर गाउँपालिकाभित्र एउटा तरकारीको थोक बजारको व्यवस्थापनमा हामी त्यसमा पनि अगाडि बढिरहेछौँ। त्यसको पनि हामी डिजाइन सर्वेहरू गर्दैछौँ कि थोक बजार व्यवस्थापन गरेर हामीले यसलाई यो यहाँका किसानको बिचुलियाहरू जुन मार्फत तरकारी या अरू जुन किसानले उत्पादन गरेको छ त्यो सहज तरिकाले अब बजार पाउनुपर्छ। त्यसको लागि थोक व्यवस्थापन गर्ने, यहाँ नै आएर त्यो मेन व्यापारीहरू आएर हाम्रो सामानहरू, यहाँ किसानको सामानहरू थोक बजारबाट उपलब्ध गरोस् र तिनीहरू त्यहीँबाट बिक्री वितरण गर्न पाओस्। त्यो किसिमको हामीले यसलाई पनि हामी थोक बजारको व्यवस्थापन गर्न पनि हाम्रो पहल सुरु छ। यसलाई हामी पनि छिटो नै यसलाई सुरुवात गर्ने तयारीमा छौँ। त्यस्तै गरेर तपाईँको अब हामी कहाँ एउटा कोल्ड स्टोरको सङ्घीय सरकारबाट परेको थियो, त्यो पनि यो सरकार चेन्ज भएपछि कहाँ अलमलमा परेको छ। त्यो जो किसानहरूको हामीले पहिले नै किसानहरूलाई भनेको थिए तपाईँहरूको कोल्ड स्टोर भएपछि तपाईँहरूले सिजनमा जुन भाउ लिन सक्नुभएको छैन, लिइराख्नु भएको छैन, त्यसलाई हामीले व्यवस्थापन गरेर कोल्ड स्टोरमा तपाईँहरूको तरकारी बालीहरू थन्काएर राख्ने र सिजन अब भएपछि तपाईँहरूले त्यो तरकारी बाली आफ्नो निकालेर राम्रो बजार पाउन सक्नुहुन्छ भनेर हामीले सोच बनाएको थिए। त्यो पनि अहिले कहाँ सङ्घीय सरकार र प्रदेश सरकारबाट आउनुपर्ने जुन कोल्ड स्टोरको बजेट थियो त्यो पनि हराएर गएको छ।
त्यसको लागि पनि म सँगै सरकारको ध्यान दिलाउन चाहेको छु कि त्यो कोल्ड स्टोर कहाँ हाम्रो हराएको छ। मैले अब कृषिमा अलि चाहिँ बढी किन केन्द्रित भयो भने बर्जु, देमानगञ्ज, हरिनगर लगायत बोक्रा, नरसिंह, कोशी भनेको यो एउटा सुनसरीको लागि भनौँ न कृषिको एउटा बेस नै हो। यहाँ 90% भन्दा बढी खेती किसानीमा मान्छेहरू आबद्ध छन्। स्वाभाविक छ स्थानीय सरकारको दायित्व बन्न जान्छ र यहाँहरूको चासो र चिन्ताको विषय पनि त्यही नै रहेको छ। अब यहाँहरूले आफ्नै चाहिँ कार्यालय भवन बनाउँदै हुनुहुन्छ, के छ अवस्था अहिले, कति समय? होइन, हामीले अहिले तपाईँको एउटा कुरा के जानकारी गराइदिउँ भनेदेखि हामीले अब यो हरिनगर गाउँपालिकामा इमर्जेन्सी सेवा गरेको छु। हरिनगर हस्पिटललाई यहाँका जनताले मात्रै होइन, यो दक्षिण बेल्टमा तपाईको राजमार्गदेखि दक्षिण बेल्टमा इनरमा मात्रै इमर्जेन्सी थियो र त्यो इमर्जेन्सीमा यहाँका जनताहरूले पुग्दा पुग्दै मान्छेहरूले जुन सुविधा पाउनुपर्ने धेरै कठिनाइ भएको कारणले हामीले हरिनगर गाउँपालिकामा 24 घण्टा अब स्वास्थ्यमा सेवा दिने हामीले तयारी गरेर उद्घाटन गरेर हाम्रो काम सुरुवात गरेका छौँ। त्यस्तै गरेर हामीले हरिनगर गाउँपालिकामा कमसेकम 2टा अझै एउटा अरू भर्ती सेन्टर हामीले व्यवस्थापन गरेर घुस्कीमा भर्ती सेन्टर त्यहाँ स्टार्ट गरिसकेको छु र अब अर्को भर्ती सेन्टर हामी भुटामा पनि व्यवस्थापन गर्न गइरहेको छु। र त्यति मात्रै होइन, हरिनगर गाउँपालिकाको प्रशासनिक भवन हामीले यही चोटि टेन्डर गरेर त्यसमा पनि अब हामीले गाउँपालिकाबाट त्यसमा 60% र 40% सङ्घीय सरकारले दिनुपर्ने, त्यो अहिलेसम्म सङ्घीय सरकारले त्यसमा पहल गरेको छैन। त्यो पैसा पनि सङ्घीय सरकारले पठाउनु पर्ने, अब कहाँ गएर हराएको छ त्यो वास्तै छैन सङ्घीय सरकारको मन्त्रीहरूलाई। र त्यो के भन्छन्, जसले काम गर्ने हिम्मत गर्छन्, जसले चाहन्छन् गर्नको लागि त्यतातिर मलाई लाग्दैन कि अहिलेको नेपालको सङ्घीय सरकार चाहे जसको सरकार होस् तिनीहरूले मतलब काम गर्ने मान्छेहरूलाई हौसला दिँदैन, बजेटको व्यवस्थापन गर्दैन। तपाईँलाई म भन्छु, तत्कालीन प्रधानमन्त्री केपी ओलीको टाइममा 300 कति हस्पिटलहरू एकैपल्ट शिलान्यास भएको थियो। आज 300 कति हस्पिटल जति शिलान्यास भएको थियो अल्पत्रमा परेको छ। हामीले सुरुवात गरेको लगभग 3 महिना भइसक्यो, ठेकदारले आजसम्म पैसा पाएको छैन। ठेकदार रोइरहेछन्, तर सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयमा सोद्धाखेरि स्वास्थ्य मन्त्रालयले भन्छ मैले अर्थ मन्त्रालय बजेट फाइल पठाइदिएको छु, अर्थ मन्त्रालयले भन्छ अर्थ सचिव हराएको छ अरे, अर्थ सचिव भन्छ के भन्छन् अर्थमन्त्रीज्यूको फाइलमा छ अरे। यो फाइल भनेको अर्थ सचिव र अर्थमन्त्री या स्वास्थ्य मन्त्रालयमा यही अलमल भएर कसरी हामीले दिगो विकासको चाहना राख्ने र हामीले जनतालाई हामी चुनाव जितेर आएपछि नयाँ नयाँ फेसका हाम्रा युवाहरू पनि जितेर सङ्घीय सरकार मन्त्रीहरू भएको छ उहाँहरूको, र अहिले नयाँ सरकार बनेपछि उहाँहरूको चाहना पनि छन् कि अब जनतालाई परिवर्तन दिनको लागि हामी के गर्छौँ। त कहाँबाट परिवर्तन आउँछन्? जुन फाइल 3-3 महिना एउटा मन्त्रालयमा झुन्डिएर बस्छन् अनि त्यसलाई परिवर्तन भन्छन्, केमा परिवर्तन ल्याउन सकिन्छ यिनीहरूले? त्यसकारण मलाई लाग्दैन जो जोगी आए पनि त्यही कान चिरेको जोगी नै आउँछन्। हामीले अहिले प्रशासनलाई टाइट गरेर किसानलाई मलमा समस्या पारेको छौँ। उता के भन्छ स्वास्थ्यको मन्त्रालयबाट अर्थमन्त्रीलेमा आएर फाइल अड्किएको छ, अनि सामान्य मन्त्रालयमा के भन्छ उसमा स्थानीय विकास मन्त्रालयमा शहरी विकासले हेर्छन् रे। के हो यो मैले बुझ्न सकिनँ। त्यसकारण स्थानीय सरकारलाई धेरै गाह्रो छ काम गर्ने, किनभनेदेखि दिनहुँ स्थानीय सरकारसँग जनता ठोकिन्छन्, अनेक समस्याहरू लिएर स्थानीय सरकार कहाँ नै पुग्छन्। यो बाटो भएन, यो स्वास्थ्यमा हामीले सुविधा लिन सकिन, हामीले शिक्षामा हाम्रो स्कुलमा बेन्च छैन, हाम्रोमा टेबल छैन, हामीसँग भवन छैन भनेर, अनि किसानले पानीको सुविधा छैन भनेपछि हामीले के भन्छन् कसरी परिवर्तन गर्न सक्छौँ देशको जनतालाई? यो जनतालाई परिवर्तन गर्ने
तपाईको छिटो छरितो काम हुनुपर्छ नि र त्यो जनताले देख्ने गरी जनताले अनुभूति लिने गरी काम लिनुपर्छ। हामीले पनि एउटा स्थानीय सरकारको हिसाबले 3 तहको सरकारको हैसियतले स्थानीय सरकारको कति गाह्रो छ, 24 घण्टा खट्नुपर्छ जनताको हरेक दुख सुखमा। तर प्रदेश सरकार सँगै सरकारलाई कति घण्टा खट्छन्, कति घण्टा जनताले त्यहाँ समस्याहरू देखाउँछन्। तिनीहरूले त के भन्छन्, जनतासँग भेटघाट पनि हुँदैन। मन्त्रालयमा उनीहरू बस्छन् र सचिवहरूले कुन फाइल ल्यायो, कहाँको काम भइरहेछ के भन्छन् मेन्टेन गर्नु पर्दैन, हेर्नु पर्दैन कहाँ के भइरहेछ भनेर त्यस्तो किसिमको मैले पाएको छैन। त्यो अहिले त्यसमा धेरै अभाव मैले महसुस गरेको छु। यहाँ चाहिँ अब नेपाली काङ्ग्रेस को एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसबाटै हरिनगर गाउँपालिकाको अध्यक्ष हुनुभयो। योभन्दा अगाडि 1.5 वर्ष त यहाँहरूकै पार्टीको नेतृत्वमा सरकार थियो त होइन? सरकार हाम्रो पार्टीको नेतृत्व हाम्रो सरकारको पालामा होस्, चाहे एमालेको गभर्मेन्टको पालामा होस्, चाहे माओवादीको पालामा होस्, मैले एउटा पार्टीको लागि होइन। जब हामी पार्टीबाट टिकट लिएर चुनाव जित्छौँ, चाहे जो स्थानीय तहमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकार होस्, त्यसले जनताले दिएको म्यान्डेट अनुसार जानुपर्छ। यो सरकार त्यो सरकार भनेर बहाना लगाएर यो सरकारको काम यो भएन, त्यो सरकारको यो काम भएन, यो जनताले मलाई भोट दिएन, यो पार्टीले मलाई जिताएन भनेर त्यो बहाना लगाउनु बेकार हो। किनभनेदेखि मैले तपाईँलाई प्रश्न गरिदिन्छु, होइन मैले प्रश्न गरिदिन्छु, नेपाली काङ्ग्रेसको सरकार 1.5 वर्ष चलायो। त 1.5 वर्षको चलाउने क्रममा हामीले बजेटहरू जुन बजेटहरू आउनुपर्ने थियो त्यो बजेटहरू हामीसँग आयो र त्यो अहिले लगभग 2 महिना 3 महिनादेखि त्यो ठप्प छन् सबै कुराहरू। त्यो कुनै किसिमको बजेटहरू अहिले व्यवस्थापन हुन सकेको छैन। बाँडफाँडमा पनि जुन किसिमको स्थानीय सरकारको एउटा संविधानले प्राप्त गरेको व्यवस्था छन् कि प्रत्येक महिनामा प्रदेश सरकारबाट बाँडफाँड आउनुपर्ने, त्यो सहज तरिकाले बाँडफाँड आइरहेको छैन। प्रदेश सरकारबाट आउनुपर्ने, सङ्घीय सरकारबाट बाँडफाँड आउनुपर्ने त्यो सहज तरिकाले आइराखेको छैन। त्यसकारण यो सरकार बदल्नैमा जनताको दुख सुख बदलिन्छ भनेर मलाई लाग्दैन। किनभनेदेखि हामी पहिले बदल्नुपर्छ। जुन हाम्रो सोच बदल्दैन भनेदेखि हामी कसरी जनतालाई बदल्न सक्छौँ? नयाँ सरकार गठन भएदेखि के छ यहाँहरूको कतिको समन्वय भइरहेछ? विगतमा भएका सम्झौताहरू या यहाँले भने जस्तै सञ्चालन भएको योजनाहरूमा अवरोध हुने या सहयोग नहुने, त्यस विषयमा माथि के बुझ्नु भएको छ? किन यस्तो भइरहेछ? अब हेर्नु, संविधानले जुन संहिता र 2072 को संविधानले 3 तहको सरकार कल्पना गरेको छ र केही कानुनहरू सङ्घीय सरकार र प्रदेश सरकार सँगै स्थानीय सरकारको साझेदारी केही कानुनहरू छन् र कतिपय कानुनहरू तपाईको प्रदेश र स्थानीय सरकारको साझेदारी कानुनहरू छन्। आज धेरै कानुनहरू सङ्घीय सरकारले बनाएर पठाएको छैन, धेरै कानुनहरू प्रदेश सरकारले बनाएर पठाएको छैन। जुन सहज भूमिका हामीले स्थानीय तहले कहाँ कसरी काम गरिरहेको छ त्यो अनुगमन गर्ने निकाय कुन सरकारमा छन्, हामीले राम्रो काम गरेको छु कि छैन त्यसको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई के भन्छन् कसरी त्यहाँ बाधा अवरोधहरू छन् त्यो कुन सरकारले हेर्ने हो। भोट लिने बेलामा त महसुस हुन्छ, जब भोट लिएर सरकार बनाइहाल्छन्, सदनमा गइहाल्छन्, त्यतिखेर उनीहरू बिर्सिहाल्छन् जनताको सबै दुख सुख। त्यो कसकोमा आउँछन्? सबै स्थानीय सरकारमा आउँछ। अब स्वास्थ्यको कुरो हामी गरिरहेका थियौँ, स्वास्थ्यमा चाहिँ इमर्जेन्सी सेवा बर्थिङ सेन्टरको कुरो गर्नुभयो। अहिले इमर्जेन्सी सेवा 24 घण्टा छ, त्यसमा के विशेषज्ञ कस्ता डाक्टरहरू? हामीले अहिले 2टा डाक्टरको व्यवस्थापन गरेका छौँ, MBS डाक्टरहरू, र हामी मेडिकल अफिसर पनि त्यसमा 2टा व्यवस्थापन गरेका छौँ र त्यसमा त्यो पनि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले डाक्टर व्यवस्था गरिदिनुपर्ने। आजसम्म स्वास्थ्य मन्त्रालयले मलाई लाग्छन्
थोरै ठाउँमा स्थानीय हस्पिटलहरूमा तपाईँको मन्त्रालयले एमबिएस डाक्टरहरू पठाउने पहिले पनि संविधानले व्यवस्था गरेको छ। त्यो आजसम्म भएको छैन। तर हरिनगर गाउँपालिकाले आफ्नै बजेटबाट 2टा डाक्टर एमबिएस डाक्टरहरू व्यवस्थापन गरेर यहाँका जनतालाई सेवा दिनको लागि इमर्जेन्सी पनि स्टार्ट गरेको छ र प्रत्येक स्वास्थ्य चौकीमा हामीले अब एउटा एमबिएस डाक्टरलाई हप्तामा 2 दिन कमसेकम सबै स्वास्थ्य चौकीहरूमा गएर त्यहाँका जनताको कस्तो किसिमको रोग छन्, बिरामी छन्, त्यसलाई पहचान गरेर त्यसको इलाज कहाँ गर्ने, यहाँ हाम्रो इमर्जेन्सीमा हुन्छ कि विराटनगरमा कुन हस्पिटल हुन्छ, त्यस्तो किसिमको त्यो हामीले एउटा अवधारणा ल्याउँदैछु। यस्ता किसिमका सुलभ स्वास्थ्य सेवा लिनको लागि अझ जनताहरूले कति समय लाग्छ? अब हामीले सुरुवात गरिसकेका छौँ। अब यसलाई हामीले धेरै टाइम लाग्दैन। अब त्यो किसिमको हाम्रो तयारी हुँदैछ। जस्तो यहाँले भन्नुभयो कि 15 बेडको हस्पिटलको लागि यसपालिकालाई स्वीकृति चाहिँ भइसकेको छ नेपाल सरकारकै जुन एउटा अस्तिकै स्वास्थ्य मन्त्रालयकै निर्णय अनुसार। त्यो भवन बन्ने क्रममा के पैसा अभावले अहिले पैसा अभावले अहिले रोकिरहेछन्। माथिबाट पैसा अहिले रोकेको छ। अब यो स्वास्थ्य मन्त्रालय भन्छ अर्थ मन्त्रालय भन्छ स्वास्थ्य मन्त्रालय। कहाँ गएर त्यो फाइल अड्केको छ? 3 महिना भइसक्यो, त्यो पैसा आएको छैन, ठेकेदार रोइरहेछन्। त्यो कुरा तपाईँको मिडिया मार्फत अर्थ मन्त्रालयसम्म पुगोस्, स्वास्थ्य मन्त्रालयसम्म पुगोस् र यो हाम्रो काम सुचारू होस्, म तपाईँको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु। अनि यसो अब आउँदो यो यही कार्यकालमा शिक्षामा गर्नुपर्ने कामहरू र तपाईँहरूको योजना के छ, त्यो यसो बुदागत रूपमा? अब जस्तो अब शिक्षामा यसो छ, तपाईँको हरिनगर गाउँपालिकामा तपाईँलाई थाहै छ हामीले कलेजको स्थापना गरिसके। अब हाम्रो कलेज यहाँ स्थापना भइसक्यो, कलेज हाम्रो चालु छन्। अब हामीले लगभग यसपालि 6वटा बिल्डिङमा राष्ट्रपति उसबाट भवनहरू परेको छ। त्यसमा भवनहरूमा थोरै पैसा परेको छ, कसैमा 25 लाख, कसैमा 30 लाख, तर 20-25 लाखबाट हुँदैन। त्यसलाई हामीले आफ्नो गाउँपालिकाको आफ्नै बजेटबाट अब थपेर तिनीहरूलाई बिल्डिङ बनाउने। किनभनेदेखि सबभन्दा जरुरी के छ भने शिक्षामा बिल्डिङको आवश्यकता छन्। त्यहाँ बिल्डिङहरू अभाव छन्, त्यो बिल्डिङहरू पहिले हामी बनाउने र यहाँ शिक्षकहरूलाई पनि हामीले प्रत्येक शिक्षकहरूलाई तालिम हामीले आफ्नै बजेटबाट व्यवस्थापन गरेर उहाँहरूलाई दक्ष तालिम दिन लगाइरहेछु कि शिक्षा कसरी यहाँको राम्रो हुन्छ भनेर त्यो किसिमको हामी गरिरहेछु। गाउँपालिकाबाट 8 क्लासको र 5 क्लासको 2टा टेस्टिङ लिन्छौँ हामी तिनीहरूको विद्यार्थीहरूको। त्यसबाट हामीले यो विद्यार्थीहरू कति जानकार भएको छ शिक्षकहरूबाट, त्यो किसिमको हामीले गरिरहेछु। त्यसमा हामीले गाउँपालिकाको अध्यक्षले पनि प्रत्येक 2 महिना 1 महिनामा सबै स्कुलहरूलाई अनुगमन गरिरहेछु। बढीभन्दा बढी अब किसानहरूको समस्या देखिएको छ हामीले यसो बुझ्दाखेरि, त्यसमा यहाँहरूको पहल कदमी बढीभन्दा बढी होस् भन्ने चाहन्छौँ। अन्तमा यहाँको तर्फबाट के मेसेज दिन चाहनुहुन्छ? होइन, म त तपाईँको मिडिया मार्फत मैले अघि धेरै कुराहरू भनिसकेको छु। किनभनेदेखि हरिनगर गाउँपालिकाले अब 4 वर्ष जुन हाम्रो अवधि छन् बाँकी, त्यसमा हामीले यहाँ 3टा कुराहरू बढीभन्दा बढी हामी व्यवस्थापन गर्न गइरहेको छु। यहाँ अब तपाईँलाई फोहोर फाल्ने ट्र्याक्टर पनि हामी अब धेरै छिटो ल्याउने तर्खरमा छौँ। गाउँ प्रहरीको अवधारणा ल्याएको छु, जो गाउँ प्रहरीबाट दिउँसो सडकमा जुन हामीले पिच बनाएको छु, करोडौँको खर्च गरेको छु, त्यो पिचमा मान्छेहरूले गाई भैँसी बान्ने, अवरोध गर्ने, तिनीहरूलाई पनि अब व्यवस्थापन गरेर तिनीहरूबाट अब गाउँ प्रहरीबाट हामीले व्यवस्थित गराउने त्यो तर्खरमा छौँ। त्यति मात्र होइन, त्यो गाउँ प्रहरीबाट हामी नेपाल प्रहरी सशस्त्र प्रहरीहरूसँग साझेदारी गरेर हामीले यहाँ गस्तीको पनि व्यवस्था, बोर्डर एरिया हो, गस्तीको पनि हामीले व्यवस्थापन गर्ने तयारी गर्दैछौँ। त्यसकारण यहाँका जनताहरूलाई हामीले जुन किसिमको अपेक्षा राखेको छ, मलाई लाग्छन् म यो 4 वर्षको भित्र धेरै अपेक्षाहरू जनताको पुरा गर्न म प्रतिबद्धता जाहेर गरेका छौँ। र यहाँका जनताहरूले 84मा यो गाउँपालिकालाई जसरी 74बाट 79मा एउटा परिवर्तन हेरौँ, त्यसलाई अब 79देखि 84मा आएर
यसको अर्को परिवर्तन देख्न पाउँछन् यहाँका जनताले भन्दै म तपाईको यो च्यानल मार्फत धेरै कुराहरू मैले अहिले राखेको छु। यो कुराहरू संघ र प्रदेश सरकारमा पुगोस् र हामीले बल पुगोस् र हामीले जनताले दिएको मत खेर नजाओस्, यति मेरो आग्रह छ। धन्यवाद।